नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। नेकपा एमालेका सुदूरपश्चिम इन्चार्जमा तत्कालीन माओवादीमा नेता लेखराज भट्ट तोकिए। भीम रावललाई हटाएको भन्दै भएको विवादमा एमालेकै दुई समूहबीच कुटाकुट। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले आफ्नो 50औं स्वर्ण जयन्ती मनायो। समाज सेवामा थप प्रभावकारी र व्यवस्थित बन्दै जाने कुरामा जोड। कञ्चनपुर प्रहरीले अपराधिक गतिविधि नियन्त्रणमा जोड दिँदै सबै सरकारवालाहरूले हातेमालो गर्न आग्रह। पछिल्लो समय युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित बन्दै सरकारले थप व्यवस्थापनका कार्यक्रम ल्याउनु पर्ने माग। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ है चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउत्याएको छ। अदालतको निर्णयसँगै नेकपा एमाले देशभरका कार्यालयहरूमा आफ्नो पार्टीको बोर्ड राख्ने काम सुरु गरेको छ। पार्टीको सुदूरपश्चिम प्रदेश कार्यालयमा बोर्ड र नेम प्लेट राख्ने विषयमा विवाद हुँदा दुई तत्कालीन एमालेकै समूहबीच कुटाकुट समेत भएको छ। बुधबार नेकपा एमालेको सुदूरपश्चिम प्रदेशको पार्टी कार्यालयमा बोर्ड राख्ने विषयमा दुई समूहबीच प्रतिस्पर्धा देखिएको छ। पार्टीका प्रदेश अध्यक्ष कर्ण थापा पार्टीको बोर्ड राख्न कार्यालय नपुग्दै अर्को समूहले बोर्ड टाँसिसकेको थियो, तर अध्यक्ष थापालाई प्रहरीले कार्यालय प्रवेशमा समेत रोक लगाएको थियो। स्रोतका अनुसार तत्कालीन नेकपा एमालेका प्रदेश इन्चार्ज समेत रहनुभएका नेता भीम रावलले कार्यालयमा आफ्नो समूहका नेता कार्यकर्ता बाहेक कसैलाई प्रवेश गर्न नदिन निर्देशन दिनुभएको थियो। पार्टीको बोर्ड सोही समूहले राखेको स्रोतको दाबी रहेको छ। सम्भावित झडपलाई मध्यनजर गर्दै बाक्लो उपस्थिति बनाएको प्रहरीले केही बेर अध्यक्ष थापालाई रोके पनि अन्तमा प्रवेश गर्न दिएको थियो। पार्टी कार्यालयमा प्रवेश गरेको अध्यक्ष थापा सहितको नेता कार्यकर्ताहरूको टोलीले पार्टीको प्रदेश अध्यक्षमा कर्ण बहादुर थापा र इन्चार्जमा लेखराज भट्टको नेमप्लेट टाँस गरेको थियो। सोही क्रममा कार्यालयमा देखिएका रावल पक्षका केही युवाहरूले इन्चार्जको नेम प्लेटमा भीम रावलको नाम राख्नुपर्ने माग गर्दै लेखराज भट्टको नेम प्लेट खोज्न खोजेका थिए। सोही अवस्थामा नेता रावलको पक्षमा नाराबाजी गरिरहेका युवा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रदेश अध्यक्ष कर्ण थापा तथा लेखराज भट्टको पक्षमा नाराबाजी गरिरहेका युवाहरू आमने सामने हुँदा हात हालाहालको स्थिति सिर्जना भएको थियो। केही समय तनावपूर्ण अवस्था पश्चात पहिले लगाइएको एमालेको बोर्ड हटाएर अध्यक्ष थापाको उपस्थितिमा नयाँ बोर्ड लगाइएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष थापाले प्रदेश इन्चार्ज लेखराज भट्ट र कैलाली जिल्ला अध्यक्ष रतन थापा नै भएको भन्दै उहाँले अन्य जिल्लाहरूमा पनि सोही अनुसार हुने बताउनुभयो। एमाले जीवित हुँदैमा कसैका पदहरू जीवित नहुने उहाँको तर्क रहेको छ। अहिले हाम्रो इन्चार्ज लेखराज भट्ट नै हुनुहुन्छ
राजनीतिक हिसाबले अगाडि बढेको कुरा जे हो त्यो बदर भनेको होइन। सर्वोच्चको फैसलाले पुराना पार्टीलाई पार्टी विहीन बनाउन नहुने हुनाले नेकपा भनेको चाहिँ ऋषि कटेलको भइगयो। अनि त्योभन्दा अगाडिका पूर्ववत पार्टी के थिए भन्ने मात्रै उसले भनिदिया हो। बिचका सबै पदहरू जे छन् उही हुन्छन् भने होइन। र यहाँ कति मान्छेहरू अहिले अब नेकपा एमाले पुरानो भयो, अब हाम्रा सबै पदहरू आए भन्ने कसैलाई भ्रम छर्न खोजिरहेका छन् भने कसैका पद आएका छैनन्। कैलालीको अध्यक्ष रतन थापा हुनुहुन्छ, यही हुनुहुन्छ, उहाँ नै हो। 9 जिल्लामा हाम्रा जति पनि अध्यक्षहरू हामीले यस बिचमा बनाएका छौँ उहाँहरू नै पार्टीको अध्यक्ष हो र जसले जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँहरू नै हुनुहुनेछ। पत्रकारहरूका जिज्ञासा मेट्दै अध्यक्ष थापाले नेता भीम रावल पार्टीमा फर्कन चाहेमा प्रदेश कमिटीको 30 लाख ब्याजसहित फिर्ता गर्नुपर्ने, सार्वजनिक रूपमा माफी माग्नुपर्ने र जनता तथा कार्यकर्ताले पनि माफी दिएको अवस्थामा पार्टीको साधारण सदस्यमा राख्न सकिने उहाँले बताउनुभयो। भीम रावल यो पार्टीमा आउने हो भने सबभन्दा पहिले हाम्रो यो पार्टीमा विवाद हुने बित्तिकै 30 लाख रुपियाँ हाम्रो पार्टीको उहाँले गाय पार्नुभएको छ। पहिलो उहाँले काम के गर्नुपर्छ भने आर्थिक अनियमितताको जुन अपराध गर्नुभएको छ त्यो अपराधका लागि सार्वजनिक माफी माग्नुपर्छ र 30 लाखको ब्याजसहित हाम्रो पार्टीको खातामा फिर्ता गरियोस्। आत्मालोचना सार्वजनिक रूपमा गर्नुपर्छ, माफी माग्नुपर्छ र जनता र कार्यकर्ताले माफी दियो भने पार्टीको साधारण सदस्य रहन सक्छन्। त्योभन्दा माथि कुनै पनि कुरा कसैले आँकेको छ भने त्यो गलत कुरा हो। नेकपाको विवादले निराश बनेका आम नागरिकहरू तत्कालीन एमाले र माओवादी केन्द्र बिउतिएकाले देश राजनीतिक खिचातानीबाट टाढा हुने र विकासमा फड्को मार्ने भन्दै खुसी भएका छन्। तर एमाले भित्र पनि गुट उपगुटकै खेलहरू सुरु हुन थालेकाले विगतको गल्तीबाट पाठ सिक्दै अब सबै सच्चिएर अघि बढ्नुपर्ने धेरैको सुझाव रहेको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। कञ्चनपुरको पुनर्वास बजार बन्द गरे पनि अन्य सीमा क्षेत्रबाट तस्करी नरोकेको भन्दै स्थानीय व्यापारी आन्दोलित भएका छन्। पुनर्वास छेउछाउमा अन्य अघोषित भारतीय सीमा नाकाबाट अवैध रूपमा सामान ल्याउन नरोकेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। व्यापारीहरूले सीमा क्षेत्रमा हुने अवैध तस्करी रोक्न नगरपालिका र स्थानीय प्रशासनसँग जोरदार माग गरेका छन्। आफ्नो बजार क्षेत्र बन्द गर्दै उनीहरूले अन्य अवैध भारतीय सीमा हुँदै दैनिक सामान तस्करी भइरहेको बताएका हुन्। कञ्चनपुरको सीमा क्षेत्रमा 18 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गरेका छन्। 129 किलोमिटर सीमा क्षेत्र रहेको कञ्चनपुरमा सीमाबाट दैनिक अवैध सामान आयात भए पनि स्थानीय प्रशासन मूक दर्शक बनेको आरोप उद्योग वाणिज्य संघ पुनर्वासका अध्यक्ष कृष्ण तामाङको रहेको छ। भारतबाट दैनिक सामान अवैध रूपमा ल्याउँदै गरेको र सशस्त्र प्रहरी पनि सीमा क्षेत्रमा भए पनि नियन्त्रण गर्न नसकेको उहाँले बताउनुभयो। नेपाल भारत सीमा क्षेत्रबाट दैनिक अवैध रूपमा सामान नेपालतर्फ तस्करी हुँदै आएको भन्दै फागुन 21 गते उद्योग वाणिज्य संघ पुनर्वासले नगरपालिकामा ज्ञापन पत्र बुझाएको थियो। भारतीय बजारबाट दैनिक अवैध सामान सीमा कटाएर नेपाल ल्याएको भन्दै उनीहरूले त्यसलाई रोक्न माग गर्दै बजार समेत बन्द गरेका थिए। मंगलबार नगर प्रमुख जीवन थापाको आग्रहमा सर्वपक्षीय बैठक बसेको छ। बैठकले सीमा क्षेत्रमा गस्ती अझै बढाउने सहमति समेत गरेको छ। तर व्यापारीहरू सशस्त्र प्रहरीको उक्त भनाइमा विश्वस्त छैनन्। प्रहरी सूचना पाएको स्थानमा मात्रै आए धेरै सीमा क्षेत्रको तस्करी नियन्त्रण गर्न सकिने व्यापारीहरूको भनाइ छ। नेपाल भारतको अवैध सीमा हुँदै ब्रोइलर कुखुरा, अण्डा, माछा, चिनी, हार्डवेयरका सामान, लत्ता कपडा, तेल, खाद्यान्न, लागौषध लगायतका सामान दैनिक तस्करी हुँदै आइरहेको व्यापारीहरूको दाबी छ। तस्करहरूले सस्तोमा भारतीय बजारबाट सामान ल्याउने र नेपाली बजारमा बिक्री गर्दै आएकोले नेपालको राजस्व गुमाइरहेको र आफूहरू मारमा परेको व्यापारीहरूको भनाइ छ। उनीहरूले भारतीय बजारबाट तस्करले ल्याएको सामानका कारण व्यापार शून्य भएको गुनासो समेत गरेका छन्। तर सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीका प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एयरले भने सीमा क्षेत्रमा उपस्थिति बलियो बनाएको बताउनुभयो। बिहान साँझ राति गस्ती गर्दै आएको र धेरैलाई पक्राउ पनि गरेको भन्दै उहाँले दैनिक सीमा क्षेत्रमा अवैध सामान पक्राउ गर्दै आएको उल्लेख गर्नुभयो।
4 वर्ष अघि भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागेर शहीद भएका गोविन्द गौतमको 4औं स्मृति दिवस बुधबार मनाइएको छ। 2073 साल फागुन 26 गते आजकै दिन नेपाल भारत सीमा क्षेत्र स्थित आनन्द बजार नजिकै भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर ज्यान गुमाएका पुनर्वास नगरपालिका 4 का 32 वर्षीय गौतमको स्मृति दिवस मनाएर सम्झना गरेको हो। स्मृति दिवसका अवसरमा पुनर्वास नगरपालिकाले शहीद गौतमको शालिगमा माल्यार्पण गरेको छ। नगरपालिकाका प्रमुख प्रशासक अधिकृत खेमराज विष्टले गौतमको शालिगमा माल्यार्पण गरेर उहाँको सम्झना गरेको बताउनुभयो। नेपाल भारत सीमा क्षेत्र नजिकै नेपाली भूमि आनन्द बजारको नालामा कल्भर्ट निर्माणको विषयलाई लिएर भारतीय पक्षले अवरोध गरेपछि सर्वसाधारणले विरोध गरेका थिए। सोही क्रममा गौतमलाई भारतीय सुरक्षाकर्मीले गोली लागेर मृत्यु भएको थियो। मानव सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले आफ्नो स्थापनाको 50 वर्षको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाएको छ। स्थापना दिवसको अवसरमा बुधबार बिहान प्रभातफेरी गर्दै रेडक्रसका जन्मदाता ज हेनरी डो युनाको अर्धको शालिगको आवरण समेत गरेको छ। नेपाल रेडक्रसको स्थापना भएको करिब 7 वर्षपछि कैलालीमा 2027 फागुन 26 गते शाखाको स्थापना भएको थियो। जन्मदिन तथा स्वर्ण जयन्ती समारोहको आयोजना गर्दै विगतदेखि हालसम्म गरेका क्रियाकलापबारे प्रकाश समेत पारेको हो। विभिन्न सामाजिक सङ्कट तथा अन्य जटिल विषयको संशोधनका लागि सदैव तत्पर रहने भएकोमा रेडक्रसलाई सबैभन्दा महत्त्वपूर्ण र मुख्य कार्य सफलताको केन्द्रबिन्दु मानिएको छ। विभिन्न विपद द्वन्द्व महामारीका बेला कोही पुग्न नसकेको ठाउँमा रेडक्रस पुगेर मानव सेवामा समर्पित हुने गरेकोमा रेडक्रसलाई केन्द्रबिन्दुले बोध गरिएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो। उहाँले नेपाल रेडक्रस सोसाइटीले हरेक सामाजिक क्षेत्रभित्र मानव सेवामा उत्कृष्ट र विश्वसनीय कार्य गर्दै आएको समेत दावी गर्नुभयो। आगामी दिनमा समेत सोही अनुरूप अगाडि बढ्न सकेमा कार्य सफलतामा केही नयाँपन थपिन सक्ने उहाँको भनाइ छ। एउटा मानवीय सेवामा जसरी यो शाखाले काम गरेको छ, जसरी यसले उत्कृष्टता हासिल गरेको छ र यो उपलक्ष्यमा शुभकामना सहित आगामी दिनमा पनि अझ उच्च स्तरको आफ्नो कामलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै हामी सबैलाई थाहा छ रेडक्रस एउटा संसारको साझा संस्था हो र यो संस्थाको नामै सुनिसकेपछि पनि आम मान्छेलाई के लाग्छ भने यो संस्थामा काम गर्ने व्यक्तिहरूले हामीलाई सहयोग गर्छन् भनेर बुझ्ने गर्छन्। चाहे त्यो प्राकृतिक विपद होस्, चाहे त्यो कुनै महामारी होस्। कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभाका उपप्रमुख निर्मला जोशी बडाल, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर रणबहादुर रावल, धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओड, उपप्रमुख सुशीला मिश्रा भट्ट लगायत अन्य थुप्रै व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा कैलाली रेडक्रसका संस्थापक खेमराज शाही, हेमराज ओझा, खेमराज पाण्डे, पहिलो रक्तदाता डाक्टर गणेश बहादुर सिंह र कैलालीमा सबैभन्दा बढी झण्डै 93 पटक रक्तदान गर्ने रक्तदाता दीपक उपाध्यायलाई सम्मान समेत गरिएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाको स्थापना कालदेखि नै समुदायको सङ्कटता तथा सङ्कट न्यूनीकरण गर्ने भूमिका निर्वाह गर्दै आएको नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका कोषाध्यक्ष मोती प्रसाद उपाध्यायले बताउनुभयो। उक्त भूमिका निर्वाहमा सरकारी निकाय, गैर सरकारी निकाय एवं विभिन्न सञ्चारकर्मी लगायत आम नागरिकहरूको प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग रहँदै आएकोमा आगामी दिनहरूमा समेत उक्त सहयोगका लागि विश्वसनीय रहेको कोषाध्यक्ष उपाध्यायले बताउनुभयो। यस्तै संगठन विकास, विपद व्यवस्थापन, स्वास्थ्य तथा सामुदायिक हेरचाह सिद्धान्तको प्रचार प्रसार र मानवीय मूल्य मान्यता नै रेडक्रसको मुख्य क्षेत्रहरू रहेको उहाँले बताउनुभयो। समुदायलाई पहिलो प्राथमिकतामा राखी हामी हाम्रा क्रियाकलापहरूलाई सञ्चालन गर्दै आइरहेका हुन्छौँ। यस अन्तर्गत राहत तथा उद्धार, गोदाम व्यवस्थापन, रक्त सञ्चार सेवा, एम्बुलेन्स सेवा, शव वाहन सेवा, प्राथमिक उपचार सेवा र सामुदायिक विकास एवं संस्थागत क्षमता अभिवृद्धिका गतिविधिहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
रेडक्रसले हरेक क्षेत्र अधिकार तथा मानवीय मूल्य मान्यता अन्तर्गत समुदायलाई विशेष प्राथमिकतामा राखी विभिन्न क्रियाकलापहरू सञ्चालनमा ल्याउँदै आएको छ। यस्तै मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता रेडक्रसका आधारभूत सिद्धान्तहरू रहेका छन्। उक्त सिद्धान्तहरूलाई आत्मसात गर्दै विभिन्न दात्री निकायहरूको सहकार्य र सहयोगमा अगाडि बढ्दै आएको नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका उपसचिव धर्मराज जोशीले बताउनुभयो। विगतदेखि नै जिल्लाका विभिन्न क्षेत्रहरूमा सहयोग तथा सेवा गर्दै आएकोमा हाल सेवा नभएका केही क्षेत्रमा समेत सेवा स्थापनाको तयारी थालिएको उपसचिव जोशीको भनाइ छ। नेपाल रेडक्रस सोसाइटी धनगढी 1 नम्बर उपशाखाको सभापति आज नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको स्थापना दिवस 50औं स्थापना दिवस को अवसरमा नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले स्वर्ण महोत्सव मनाउन गइरहेको छ। आफ्ना यो 50औं वर्षमा प्रवेश भइरहँदा विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै आज कैलाली जिल्ला शाखाले 50औं वर्ष गाँठ मनाउने अवसर प्राप्त गरेको छ। एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेका सुदूरपश्चिम इन्चार्जमा तत्कालीन माओवादीमा नेता लेखराज भट्ट तोकिए। भीम रावललाई हटाएको भन्दै भएको विवादमा एमालेकै 2 समूहबीच कुटाकुट। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले आफ्नो 50औं स्वर्ण जयन्ती मनायो। समाज सेवामा थप प्रभावकारी र व्यवस्थित बन्दै जाने कुरामा जोड। कञ्चनपुर प्रहरीले अपराधिक गतिविधि नियन्त्रणमा जोड दिँदै सबै सरोकारवालाहरूले हातेमालो गर्न आग्रह। पछिल्लो समय युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित बन्दै सरकारले थप व्यवस्थापनका कार्यक्रम ल्याउनु पर्ने माग। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। बैतडीमा चितुवाको आक्रमणबाट महिला घाइते भएकी छिन्। जिल्लाको सुर्नैया गाउँपालिका 8मा चितुवाले आक्रमण गर्दा 40 वर्षीय नारू साउद घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइते साउदको डडेलधुरामा उपचार भइरहेको छ। उनलाई स्थानीय भौनेली मन्दिर नजिकैको जंगलमा बाँदर धपाउन गएका बेला चितुवाले आक्रमण गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय समुदायमा आपराधिक गतिविधिहरू बढ्न थालेका छन्। यस्ता घटनामा सुदूरपश्चिम प्रदेश पनि अग्रस्थानमा देखिएको छ। तर यस्ता घटनाहरू न्यूनीकरणका लागि प्रहरीले पनि सक्रियता बढाएको छ। प्रदेशमा पनि कञ्चनपुर जिल्ला सबैभन्दा बढी आपराधिक गतिविधिहरू हुने जिल्लाको रूपमा चिनिन थालेको छ। यो अवस्थाको सुधारका लागि कञ्चनपुर प्रहरीले योजनाबद्ध रूपमा सक्रियता बढाएको बताएको छ। कञ्चनपुरमा आपराधिक घटनाहरू बढ्दै गएकोमा घटना नियन्त्रणका लागि पनि पहल गरिँदै आएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77 मा लागु औषध, हात हतियारको संगठन, हतियारको संगठित अपराध, मानव बेचबिखन, चन्दा आतंक, महिला हिंसा, कर्तव्य ज्यान, सवारी ज्यान, हत्या जस्ता गम्भीर प्रकृतिका घटना गरी जम्मा 623 वटा मुद्दा दर्ता भएका थिए भने चालु आर्थिक वर्ष 2077-78 मा 6 महिनाको अवधिमा जम्मा 526 वटा मुद्दाहरू दर्ता भएका छन्। उक्त तथ्याङ्क अनुसार विगतको आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा आपराधिक गतिविधिमा वृद्धि आएको अनुमान कार्यालयले गरेको छ। यस्ता घटनाको अन्त्य गर्नका निम्ति प्रहरी प्रशासनले विशेष कदम चालिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। उक्त घटनाहरूको अन्त्य गर्न र शान्तिपूर्ण वातावरणको सिर्जना गर्न आफूहरू सदैव तैनात रहेको उहाँले बताउनुभयो। यस्तै कञ्चनपुरमा हुने हरेक आपराधिक घटनाको न्यूनीकरणमा जोड दिँदै विशेष प्रहरी परिचालन समेत सुरु गरेको उहाँको भनाइ छ। कर्णीका मुद्दाहरू गत वर्ष 40 वटा वर्ष भएन 40 वटा थियो भने चाहिँ अहिले यो आर्थिक वर्षमा 6 महिनाको अवधिमा 29 वटा चाहिँ जबरजस्तीकरणका घटना घटिसकेको जिल्लाभरिमा चाहिँ घटिसकेको छन्। त्यस्तै गरेर कर्तव्य ज्यान अन्तर्गत चाहिँ 7 वटा मुद्दाहरू गत वर्ष थियो भने चाहिँ अहिले 10 वटा चाहिँ 6 महिनाको अवधिमा भइसकेका छन्। र त्यो बाहेक जस्तै यो आत्महत्या को रेट चाहिँ अलिकति बढी छ।
यहाँ आत्महत्यामा खास गरी चाहिँ झुन्डिएर मृत्यु हुने र विष सेवन गरेर मृत्यु हुने घटनाहरू चाहिँ बढी छ र विष सेवन अन्तर्गत चाहिँ गत वर्ष 64वटा थियो भने चाहिँ अहिले 6 महिनाको अवधिमा 52वटा भइसकेका छन्। त्यो बाहेक चाहिँ यो झुन्डिएर मृत्यु हुने चाहिँ गत वर्ष 94वटा थियो भने चाहिँ अहिले चाहिँ 65वटा 6 महिनाको अवधिमा 65वटा चाहिँ घटिसकेका छन्। केही अलिकति भनौँ न केही मात्रामा अलिकति बढेको जस्तो हामीले तथ्याङ्क रूपमा पाउन सक्छौँ। त्यो बाहेक चाहिँ हामीले यो आर्थिक वर्षमा अहिले 6 महिनाको अवधिमा चाहिँ लगभग 95जना फरार प्रतिवादीहरूलाई चाहिँ हामीले भनौँ त्यसलाई चाहिँ नियन्त्रण लिएर तिनको सजाय भुक्तानीको लागि चाहिँ हामीले अदालतमा पेश गरेर कारागारसम्म पठाएका छौँ। आम नागरिकहरूमा प्रहरीप्रतिको विश्वास र सचेतना बढेका कारण हरेक वर्ष विभिन्न अपराधका घटना बढ्दै गएको अनुमान गरिएको छ। प्रहरी समक्ष आउन हिचकिचाउनेहरू समेत न्याय प्राप्तिका लागि सहजै प्रहरी कार्यालय आउने र मुद्दा दर्ता गराउने क्रम ह्वात्तै बढेको छ। कोरोना कहरका कारण गरेको बन्दाबन्दीले आम नागरिकको जीवन नै अस्त-व्यस्ततर्फ डोरिन पुग्दा उक्त घटना वृद्धिमा समेत अत्यन्तै प्रभाव परेको प्रवक्ता थापाले बताउनुभयो। तर पछिल्लो समय दिन प्रतिदिन खुकुलो भएसँगै समुदाय प्रहरी साझेदारीमा कञ्चनपुरका 9वटै पालिकामा विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू लागू गर्दै अपराध नियन्त्रणमा विशेष जोड दिँदै अगाडि बढिरहेको उहाँले बताउनुभयो। यदि सोही अनुरूप अगाडि बढ्न सकेमा अपराधिक गतिविधिलाई केही हदसम्म भए पनि कम गर्न सकिने उहाँको भनाइ छ। करणी र जुन भनौँ न महिला हिंसा र घरेलु हिंसाका घटनाहरू अब यो खास गरी अब लामो समय यो अहिले कोभिड-19 विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 महामारीले गर्दा कञ्चनपुर जिल्ला पनि अछुतो रहेन। अहिले पनि भनौँ न अब त्यसको सङ्कट छँदैछ। त्यसले गर्दा चाहिँ मान्छेहरू चाहिँ घरमै कन्फाइन भएर बस्नु पर्यो। उनका पेसा व्यवसायहरू चाहिँ ठप्प प्राय भए जसले गर्दा चाहिँ मानिसका इन्कमका रोजीरोटीका कुराहरूको अलिकति त्यो रोकिसके पश्चात घरेलु हिंसा लैङ्गिक हिंसाहरू घर झगडा हुने अन्य घटनाहरू हिंसादेखि लिएर ठुल्ठुलो जघन्य अपराधहरू हुने क्रम चाहिँ अलिकति केही बढे र अहिले चाहिँ बिस्तारै खुकुलो भइसकेको छ र मान्छेहरू चाहिँ पूर्ववत आफ्नो व्यवसायमा चाहिँ फर्किसकेका छन् र यसले गर्दा चाहिँ भनौँ न यो आपराधिक हिंसा खास गरी घरेलु हिंसा लैङ्गिक हिंसाहरू चाहिँ अलिकति केही कम हुँदै गइरहेको छ र यस्ता घटना हिंसादेखि विभिन्न जघन्य किसिमको अपराधहरू नहोस् र अन्य लागु औषध लगायत सवारी दुर्घटना यिनीहरू चाहिँ नहुन् भन्नको लागि चाहिँ सकेसम्म हुनै नदिने। समुदायमा विद्यमान कुरीति कुसंस्कार न्यूनीकरणका लागि प्रहरीको सक्रियताले मात्रै नहुने भएकोले आम सरकारवालाहरू समेत जिम्मेवार र सचेत बन्नुपर्ने आवश्यक छ। सबैभन्दा पहिलो पंक्तिमा अभिभावक, विद्यालय, समाज तथा सरकार र संस्थाहरू एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने देखिएको छ। कोरोना कहर सामान्य बन्दै गएपछि नेपालबाट मजदुरीका लागि भारत लगायत तेस्रो मुलुक जाने युवा स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न थालेका छन्। स्थानीय स्तरमै कृषि, पशुपक्षी र व्यापारमा युवाको आकर्षण बढेसँगै यहाँ व्यवसाय दर्ता पनि गत वर्षभन्दा दोब्बरले वृद्धि भएको छ। घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरका अनुसार उद्योग दर्ता विगत वर्षको भन्दा ह्वात्तै बढेको छ। चालु आर्थिक वर्षको 7 महिना अर्थात् माघ मसान्तसम्म त्यहाँ 1538 उद्योग घरेलु कार्यालयमा दर्ता भएका छन्। गत चालु आर्थिक वर्षमा यहाँ 734 उद्योग मात्रै दर्ता भएको कार्यालयका सूचना अधिकृत धर्मानन्द भट्टले जानकारी दिनुभयो। दिनहुजसो उद्योग दर्ता गर्ने क्रम बढिरहेको भन्दै सूचना अधिकृत भट्टले कोरोनाका बेला कार्यालय बन्द रहँदा पनि त्यहाँका सेवाग्राहीले सेवा लिन नपाएको बताउनुभयो। कोरोना कहरमा टोकन प्रणाली लागू गरेर नियमित कामकाज सुरु गरेको थियो। पछिल्लो समयमा सरकारले महिला उद्यमीका लागि उद्योग दर्तामा गरेका छुटका कारण पनि उद्योग दर्ता गर्ने बढेको उहाँको भनाइ छ। कुनै पनि उद्योग दर्ता गरेको 5 वर्षसम्म नवीकरण गर्नुपर्ने झन्झट नभएको र दर्ता भएका उद्योग सञ्चालन भए नभए बारे अनुगमन गर्न नसकेको कार्यालयले जनाएको छ। कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्लले स्वदेशमै अमूल्यको काममा अग्रसर भइरहेका युवा शक्तिलाई राज्यले सिपमूलक तालिम र विभिन्न प्रकारका अनुदान प्याकेज दिएर प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय तरकारी खेतीमा देखिएको सक्रियताले भारत लगायत अन्य क्षेत्रबाट आयात हुने तरकारीमा कमी आएको बताउनुभयो। कृषिमा मात्रै युवालाई सक्रिय गराउन सके विदेशको कमाई घर आँगनमै बसेर गर्न सकिने उहाँको भनाइ छ। सरकारले कोरोना कहरमा विदेशबाट स्वदेश फर्किएका युवाहरूलाई
आयमूलक कामका लागि अनुदान समेत प्रदान गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना कहरमा विदेशमा रोजगारी गुमाएर स्वदेश फर्केकालाई आयमूलक व्यवसायमा लगाउन रु 15 करोड रकम समेत जिल्लाका कृषि ज्ञान केन्द्र लगायतका निकायमा पठाइसकेको छ। पछिल्लो समय नेपाली युवाहरू कृषिमा भविष्य खोज्न थालेका छन्। सरकारले कृषिमा लगानी बढाउँदै लिएकोले भए पनि भविष्य राम्रो भएको उनीहरू बताउँछन्। स्वदेशमा नै गरिने पेसाबाट आयार्जनसँगै आत्मसम्मान र सन्तुष्टि मिल्ने भन्दै युवाहरू यस व्यवसायतर्फ आकर्षित हुन थालेका हुन्। कृषिबाट राम्रो आम्दानी हुने भएकोले पनि यसलाई सरकार तथा सरकारवालाहरूले थप व्यवस्थित बनाउँदै लैजानुपर्ने उनीहरूको माग रहेको छ। घरको न्यून आर्थिक अवस्थाका कारण कलिलै उमेरमा वैदेशिक रोजगारीमा 3 वर्ष मलेसिया र 7 वर्ष भारतको दिल्लीमा काम गर्नुभएको सूर्यले नगरभित्रकै ठुलो कृषि फर्म सुरु गर्नुभएको छ। कलाकारिता क्षेत्रमा समेत आबद्ध रहनुभएका सूर्य व्यावसायिक तरकारी खेतीतर्फ अग्रसर हुनुभयो। अहिले 4 बिघा खेत भाडामा र आफ्नो 1 बिघा खेतमा तरकारी खेती गरिरहनु भएको छ। मैले अहिलेसम्म 4.5 लाख रुपियाँसम्म मेरो लगानी लागिसकेको छ र यसबाट अब के छ भने चाहिँ घर खर्च त्यो त सबै मैले यहीँबाट गरिरहेको छु हैन। अनि अर्को कुरा के छ भने चाहिँ यसबाट जानेपछि यदि नोक्सान नभएपछि ठ्याक्कै डबल भन्दा पनि माथि फाइदा आउँछ मलाई यस्तो लाग्छ। तर बजार व्यवस्थापन हुनु पर्यो त्यो कुराको। घर खर्च सबै हुन्छ नि औषधि अनि लुगा लत्ता कपडा सबै गरेर राम्रो गरिरहेको छु आफ्नो परिवारलाई। कलाकारिता अब मेरो मेन कलाकारिता हो हैन। बजार व्यवस्थापन भएपछि समय पनि निकाल्न सकिन्छ र कला क्षेत्रलाई म छोड्न त चाहदैन हैन। कला क्षेत्रमा अहिले पनि निरन्तर नै छौँ। कृषिमा त्यति समय निकाल्न सकिन्छ अवश्य पनि। उहाँले 3 बिघा जमिनमा आलु खेती गर्नुभएको छ भने बाँकी 2 बिघा जमिनमा काउली, ब्रोकाउली, बन्दा, टमाटर, मटर, गाजर, प्याज, खुर्सानी, चुकुन्दर, लसुन र धनिया लगाउनु भएको छ। तरकारी खेती सुरु गरे पनि सिँचाइको निकै असुविधा भएको व्यावसायिक कृषक सूर्य बताउनुहुन्छ। सिँचाइको असुविधासँगै बजारको अभावले गर्दा समस्या भएको उहाँले बताउनुभयो। अहिले चाहिँ मैले 3 बिघा हाराहारी 3 बिघामा आलु लगाएको छु। यो तरकारी खेती गरेको छु। अहिले टमाटर, काउली, प्याज अनि चुकुन्दर, गाजर, धनिया, पालक, ब्रोकौली यिनीहरू लगाएको छु। अरू पनि छन् र यसपछि चाहिँ लगत्तै अब यो लहरे बालीको सोच पलाएको छ र बिउ आइसकेको छ र त्यो बेर्नाहरू अब राख्ने क्रम जारी छ। जस्तै करेला, काँक्रा, लौकी अनि फर्सी, तरबुज अन्य छन्। सरकारले किसानलाई मल, बिउबिजन, कृषि यन्त्र र सिँचाइमा अनुदान दिनुपर्ने उहाँको भनाइ छ। भारतबाट आयात हुने तरकारीमा मानव स्वास्थ्यका लागि हानि हुने विषादी प्रयोग गरेको हुँदा नेपालमै अर्ग्यानिक तरकारी उत्पादनलाई सरकारले बढावा दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले तरकारी खेती मात्र नभई बाख्रा पालन पनि सुरु गर्नुभएको छ। कि कृषि प्रधान देश त भन्छन् हैन, तर यस्तो व्यवसाय चाहिँ अब थोरै मात्रामा गरेको र इन्डियाबाट धेरै तरकारीदेखि खाद्यान्नहरू भित्रिने अनि त्यसपछि त्यसमा रासायनिक मलको धेरै अत्याधिक मात्रामा प्रयोग हुने र अब त्यसले मानव जीवलाई धेरै असर गर्ने हुँदा धेरै टनको मात्रामा हैन इन्डियाबाट हामीले भित्रिन देख्दा हैन तरकारीहरू। अनि त्यसपछि हामी नेपालमा पनि उत्पादन गरेको तरकारी बिक्छ र बिक्री वितरण हुन्छ। दैनिक हजारौं युवाहरू भारत लगायत तेस्रो मुलुक गइरहँदा सूर्यले गाउँघरमै गरेको व्यावसायिक तरकारी खेती उदाहरणीय बन्न सक्छ। 4 जनाको परिवार रहेको सूर्यले आफ्नो घर खर्चसँगै बच्चाको पढाइ लेखाइ गरिरहनु भएको छ। 1 जनालाई वार्षिक रोजगारी र 6 जनालाई सिजन र काम अनुसारको रोजगारी दिइरहेको उहाँले बताउनुभयो। अब विदेशमा मैले पनि अब 3 वर्ष मलेसियामा कुरेँ हैन, अनि लगभग 7-8 वर्ष मैले इन्डियामा कुरेँ। मैले केही प्रगति गर्न सकेन कि। अनि नेपालमा आएर मैले सानो लगानीमा पनि केही गरेँ हैन। जस्तै पहिला सुरुमा मैले हाम्रो संस्थाहरूबाट एउटा तालिम गरेर मैले कुखुराहरू लगेको थिएँ। 32 वटा कुखुरा दिनुभएको थियो र त्यहाँबाट अन्डा उत्पादन गरेर मैले बिक्री गरेँ। त्यसबाट मैले एउटा दराज किनेँ अनि अन्य घरको समस्या हल भयो र त्यहाँबाट सानोबाट
पनि केही हुँदो रहेछ। मैले 3-4 वर्षदेखि तरकारीहरू काउलीहरू त्यो घरमै उत्पादन गरेर त्यसपछि राम्रो देखेँ। थोरै लगानीमा धेरै हुँदो रहेछ, आम्दानी हुँदो रहेछ र नेपालमै के गर्न सकिँदो रहेछ, यो माटोमा सुन फल्दो रहेछ भन्ने कुराहरू मलाई अलिकति त्यस्तो लाग्यो र त्यसपछि मैले यो व्यावसायिक तरकारी खेतीहरू गर्ने सोच पलाएको मलाई कृषि क्षेत्रमा। युवाहरू स्वदेशमै केही गर्न अघि बढिरहँदा सरकारी निकायले उनीहरूलाई सहयोग गर्नुपर्ने देखिन्छ। यस्ता कृषि उद्यमीहरूको पहिचान र अनुगमन गरी कृषक सूर्य जस्ता वास्तविक किसानहरूलाई राहतका प्याकेज उपलब्ध गराउन आवश्यक छ। अनमोल भट्टराई, एसटीएस न्यूज, पुनर्वास, कञ्चनपुर। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेका सुदूरपश्चिम इन्चार्जमा तत्कालीन माओवादीमा नेता लेखराज भट्ट तोकिए। भीम रावललाई हटाएको भन्दै भएको विवादमा एमालेकै 2 समूहबीच कुटाकुट। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा कैलालीले आफ्नो 50औं स्वर्ण जयन्ती मनायो। समाज सेवामा थप प्रभावकारी र व्यवस्थित बन्दै जाने कुरामा जोड। कञ्चनपुर प्रहरीले अपराधिक गतिविधि नियन्त्रणमा जोड दिँदै सबै सरोकारवालाहरूले हातेमालो गर्न आग्रह। पछिल्लो समय युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित बन्दै सरकारले थप व्यवस्थापनका कार्यक्रम ल्याउनु पर्ने माग। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।